एउटा विचारले विश्व परिवर्तन गर्न सक्छ। यो निकै सान्दर्भिक भनाइ हो, किनकि विश्व इतिहासमा जन्मिएका कैयौं विचारधाराहरूमध्ये पुँजीवाद, समाजवाद र साम्यवाद यी तीनवटा विचारले गहिरो प्रभाव पारेको छ। त्यसो त यी तीन विचारधारा मध्ये पुँजीवादलाई फरक तर समाजवाद र साम्यवादलाई भने एउटै विचारधाराका दुई चरण मान्ने अवधारणाहरू पनि छन्। विशेषतः साम्यवादीहरूले समाजवादलाई भिन्नै विचारधाराका रूपमा स्वीकार गर्दैनन्, बरु साम्यवादी विचारधाराको सिडीकै एक खुड्किला मात्र मान्दछन्। तर समाजवादी विचारधारामा विश्वास गर्नेहरूले भने यसलाई पुँजीवाद र साम्यवाद दुवै भन्दा फरक विचारधारा मान्दछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी समाज व्यवस्था, राजनीतिक विचारधारा र अर्थतन्त्रको चर्चा वा विश्लेषण गर्दा अक्सर मानिसले पुँजीवाद, साम्यवाद, समाजवाद जस्ता शब्द बारम्बार प्रयोग गरिरहेका हुन्छन्। यी सोच, अवधारणा र विचारधारा बीच के कस्ता समानता र असमानता छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौं। पुँजीवाद आफैमा एक विचारधारा होइन, यो उदारवादी आर्थिक चिन्तन प्रणालीलाई बुझाउने शब्द मात्र हो, जसको अर्थ हुन्छ लगानी, मुनाफा, पुँजी सञ्चय र पुनर्लगानीको अधिकार। अर्थतन्त्रले विकास गर्न हरेक मानिसलाई स्वतन्त्रतापूर्वक उद्यमशील हुने अवसर प्राप्त हुनुपर्दछ। हरेक व्यक्तिले आफ्नो क्षमता, रुचि र लगाव अनुरूपको पेशा व्यवसाय छनौट र अवलम्बन गर्न पाउनु पर्दछ। उद्यमशीलताको प्रेरक तत्व आर्थिक लाभ वा मुनाफा हो। यदि मुनाफा हुँदैन, पुँजी वा सम्पत्ति कहिल्यै बढ्दैन भने मानिसले त्यस्तो काम गर्न चाहँदैन। मानिसले गर्ने प्रत्येक कार्यको प्रतिफल हुनुपर्दछ। प्रतिफल वा प्रेरणा बिना मान्छेको भित्री हृदयबाट काम गर्ने जाँगर उत्पन्न हुँदैन। आर्थिक क्रियाकलापको प्रतिफल भनेको मुनाफा नै हो। मुनाफा सुनिश्चित नभएको राज्य वा समाजमा मानिस उद्यमशील हुन प्रेरित हुँदैनन्। त्यस्तो समाजले प्रगति गर्न सक्दैन। मुनाफाको अधिकारले अर्थतन्त्रलाई गतिशील बनाउँछ र मानिसको जीवन स्तरमा सुधार ल्याउँछ। विकास र समृद्धिको आधार यही हो। यस्तो सोच र प्रणालीलाई पुँजीवाद भनिन्छ। यसलाई अब हामी एउटा उदाहरणबाट यसरी बुझौं। तपाईँ कल्पना गर्नुहोस्, कुनै 100 घर भएको एउटा गाउँ छ। त्यहाँ 10 घरका मानिसहरू धनी छन्, 50 घरका मानिसहरू मध्यम वर्गका छन् अनि 40 घरका मानिसहरू गरिब वा निम्न वर्गका छन्। तर धेरथोर जे जस्तो भए पनि सबैको आआफ्नो घर छ, निजी सम्पत्ति छ। यति मात्र होइन, ती हरेक व्यक्तिहरू आआफ्नो मन लागेको काम गर्न स्वतन्त्र छन्। कोही किसान छन्, कोही उद्योगपति, कोही व्यापारी छन्, कोही शिक्षक, कोही कर्मचारी, कोही अन्य विभिन्न पेशा गर्दछन्। पेशा अनुसार उनीहरूको आम्दानी र खर्च फरक छ। आम्दानी धेरै हुनेले खर्च पनि धेरै गर्दछन् भने कम हुनेले कम गर्दछन्। पैसा धेरै हुनेहरू महँगो अस्पतालमा गएर उपचार गराउँछन्, महँगो स्कुलमा आफ्ना बाल बच्चाहरूलाई पढाउँछन् र स्टार होटलहरूमा खाना खान्छन्। त्यस्तै मध्यम वर्गीय अथवा कम आय हुने मानिसहरू उपचारका लागि सरकारी अस्पताल जान्छन्, सरकारी स्कुलमा बाल बच्चा पढाउँछन्, सामान्य जीवन जिउँछन् भने कम आय हुनेहरू राज्यले वितरण गरेको सेवा सुविधा समेत लिन नसक्ने अवस्थामा हुन्छन्, किनकि शिक्षा र स्वास्थ्य जस्ता आधारभूत कुरा समेत उनीहरूको क्षमताभित्र पर्दैन। उनीहरूको छनौटमा पर्छन् त केवल बिहान बेलुकीको 2 छाक खाना कसरी जोहो गर्ने। मतलब यस्तो समाजमा कम आय हुनेहरूका लागि न छनौटको सुविधा हुन्छ न त विकल्पको आधार नै हुन्छ। यस्तो समाजमा एकातिर हजारौं क्विन्टल खाना स्टार होटलबाट फ्याँकिन्छन् भने अर्कोतिर लाखौं मानिसहरू भोक भोकै मर्न बाध्य हुन्छन्। तर यस्तो समाजका पनि केही फाइदाहरू भने अवश्य छन्, जस्तो कि धनी होस् अथवा मध्यम, अझ निम्न वर्ग नै किन नहोस्, उनीहरू राजनीतिक रूपमा भने स्वतन्त्र हुन्छन्। मन लागेको पार्टीमा भोट दिन पाउँछन्, मन लागेको कुरा बोल्न पाउँछन्। चुनावमा हरेक व्यक्तिको भोटको महत्व उत्तिकै हुन्छ, चाहे त्यो व्यक्ति धनी होस् वा गरिब नै किन नहोस्। वैचारिक रूपमा भन्नुपर्दा पुँजीवाद उदारवादी विचारधाराबाट अनुप्रेरित हुन्छ। उदारवादलाई अंग्रेजीमा लिबरलिजम भनिन्छ। लिबरल ल्याटिन भाषाको लिबरबाट बन्यो। यसको अर्थ हुन्छ फ्री अर्थात स्वतन्त्र। उदारवादी विचारधाराको सार तत्व फ्रीडम अर्थात स्वतन्त्रता हो। उदारवादका मुख्य 2 तत्व छन्, स्वतन्त्र व्यक्ति र स्वतन्त्र बजार।
राजनीतिक र आर्थिक दुवै क्षेत्रमा मानिसले स्वतन्त्रता पाउनुपर्छ भन्ने विचारधारा नै उदारवाद हो। यो स्वतन्त्रता कसरी बिस्तारै घाँटी निमोट्ने प्रतिस्पर्धामा विकसित हुन्छ र मानिस चर्को वर्ग विभेदको शिकार हुन्छन् भन्ने कुरामा यस विचारधाराले खासै चासो राख्दैन। उदारवादी विचारधारामा राजनीतिक स्वतन्त्रतालाई लोकतन्त्र र आर्थिक स्वतन्त्रतालाई बजार अर्थतन्त्रले व्यक्त गर्दछ। स्पष्ट रूपमा भन्नुपर्दा जहाँ असमानता छ अनि त्यसको नियमन मानवीय र विवेकपूर्ण संयन्त्रद्वारा गरिँदैन, व्यक्ति स्वार्थ र बजारको सन्तुलनमा नै निर्णयाधिकार छोडिन्छ भने त्यसलाई पुँजीवाद भनिन्छ। 18औं शताब्दीमा युरोपमा औद्योगिक क्रान्ति भयो। त्यतिबेला धेरै उद्योग र कल कारखाना खुले। त्यसका लागि कच्चा पदार्थ आपूर्ति गर्नेमा एसियाका भारत र चीन जस्ता धेरै देश थिए। त्यहीबाट सबै कच्चा पदार्थ युरोप ल्याउने गरिन्थ्यो। अफ्रिका तथा अमेरिकाबाट मजदुर ल्याइन्थ्यो। युरोपेली औद्योगिक क्रान्ति र बजार नियमको अध्ययन गरी सन् 1776मा स्कटिश विद्वान एडम स्मिथले एक किताब प्रकाशित गरे। त्यो किताबको नाम दि वेल्थ अफ नेशन्स थियो। स्मिथको यही विचारधारा युरोप र विश्वभरि फैलियो। बजार स्वतन्त्र होस् जसमा सरकारको अनावश्यक नियन्त्रण नहोस्, प्रतिस्पर्धा होस् जसबाट उपभोक्तालाई फाइदा पुगोस् भन्ने उनको धारणा थियो। तर पुँजीवादको सबैभन्दा कमजोर पक्ष थियो असमानता, किनकि त्यतिबेलाको समाज दुई भागमा विभाजित थियो। एउटा उच्च वर्ग र अर्को न्यून वर्ग थियो। धनी धेरै धनी बन्दै गए भने गरिब झन्झन गरिब बन्दै गए। सबैभन्दा धेरै मेहनत मजदुरले गर्दथे, तर उनीहरूले केही पनि पाउँदैनथे, जबकि मेहनत नै नगरी उच्च वर्गले धेरै कमाइरहेका थिए। यसकारण मजदुर अशान्त बन्दै गइरहेका थिए र बिस्तारै यसको विरोध पनि बढ्दै गयो। साम्यवादी विचारधाराका मुख्य प्रणेता हुन् कार्ल मार्क्स। सन् 1848मा प्रकाशित कार्ल मार्क्स र फ्रेडरिक एंगेल्सको पुस्तिका कम्युनिस्ट घोषणा पत्रलाई साम्यवादको गीता र कार्ल मार्क्सको पुँजीलाई साम्यवादको बाइबल भन्ने गरिन्छ। यही विचारधारामा विश्वास गर्ने भ्लादिमिर इल्युच उल्यानोभ अर्थात् लेनिनले सन् 1917मा अक्टोबर क्रान्तिको नेतृत्व गर्दै रुसको सत्तामा पुगे। उनको पार्टीको नाम रुसी सामाजिक जनवादी मजदुर पार्टी बोल्सेभिक थियो, तर उनले पछि यसको नाम परिवर्तन गरी सोभियत संघको कम्युनिस्ट पार्टी बनाए। त्यसपछि विश्वभरि नै समाजवादी तथा मजदुर पार्टीहरूको नाम परिवर्तन गरी कम्युनिस्ट पार्टी राख्ने लहर सुरु भयो। सन् 1919मा कम्युनिस्ट पार्टीहरूको विश्व संगठन कोमिन्टन बन्यो। यसरी साम्यवाद एक फरक विश्व विचारधारा बन्न पुग्यो। दोस्रो विश्वयुद्धमा सोभियत संघ विजेता बनेपछि कम्युनिस्ट पार्टीहरूको शासन विश्वभरि फैलियो। अहिले अस्तित्वमा भएका 46 देशमा कुनै बेला साम्यवादी शासन स्थापित भएका थिए, तर सन् 1989 र 1991 को लहरले अधिकांश देशमा कम्युनिस्ट शासनको पतन भयो। चीन, उत्तर कोरिया, भियतनाम, लाओस र क्युबामा अझै त्यस्तो साम्यवादी शासन कायमै छ। तर चीन, भियतनाम र लाओसले सन् 1978 पछि भने फरक नीति अवलम्बन गर्दै आएका छन्। आज यी देशहरूले कम्युनिस्ट शासन अन्तर्गत नै बजार अर्थतन्त्र अपनाउन थालेका छन्। साम्यवाद पुँजीवादको ठिक विपरीत विचारधारा हो। यसले व्यक्तिको स्वतन्त्रता होइन, समुदाय अर्थात् कम्युनको सामूहिकतामा विश्वास गर्दछ। साम्यवादले मानव अस्तित्व र व्यक्तित्व स्वतन्त्रता भन्दा बढी सामूहिकता र समानतामा आधारित हुन्छ भन्ने विश्वास गर्दछ। साम्यवादलाई अंग्रेजीमा कम्युनिजम भनिन्छ। यो शब्द कम्युनबाट बनेको हो, जसको अर्थ हुन्छ साझा एकाइ, सम्पत्ति र सम्बन्ध भएको समुदाय। आखिर के हो त साम्यवाद? साम्यवादी विचारधारामा मुनाफा भनेको शोषण हो। दास समाजमा अतिरिक्त श्रम, सामन्ती समाजमा अतिरिक्त कुत अनि पुँजीवादी समाजमा अतिरिक्त मूल्य शोषण गरिन्छ। यिनै प्रक्रियाबाट समाजमा पुँजीपति वा सम्पत्तिवाल वर्गको जन्म हुन्छ। राज्यले दिने निजी सम्पत्तिको अधिकार उपयोग गर्दै यस्तो वर्गले अकुत सम्पत्ति वा पुँजी जम्मा गर्दछ। जसले अधिक पुँजी जम्मा गर्दछ, राज्य र प्रशासनमाथि पनि त्यही वर्गको वर्चस्व हुँदै जान्छ। तसर्थ मुनाफामा अधिकार हुनु हुँदैन, निजी सम्पत्तिको अधिकार हुनु हुँदैन। जुन समाजमा निजी सम्पत्ति र अतिरिक्त श्रम, अतिरिक्त अनाज वा अतिरिक्त मूल्यको शोषण अन्त्य गरिन्छ, त्यस्तो समाजमा मात्र समानता र न्याय सम्भव हुन्छ भन्ने सोचलाई साम्यवाद भनिन्छ। मुख्य कुरा त साम्यवादले निजी सम्पत्ति, बजार, मुनाफा, पुँजी, वर्ग र राज्यको अन्त्य गर्ने लक्ष्य राखेको हुन्छ। यसलाई अब हामीले माथिकै उदाहरणबाट यसरी बुझौं।
यहाँ तपाईले पुँजीवाद र साम्यवाद बीचको फरक देख्न सक्नुहुन्छ। जस्तो कि त्यो गाउँमा 100 घर थिए, ती 100 घर मध्ये कसैको पनि निजी घर, जग्गा, जमिन अथवा केही छैन, मतलब उनीहरूको आफ्नो व्यक्तिगत सम्पत्ति छैन। उनीहरू कम्युनले बनाएका एकै प्रकारका घरमा बस्दछन्। यी घरहरू कसैको निजी पनि होइनन्। यहाँ घर भाडा तिर्नु पनि पर्दैन, आफूलाई मन लागे जस्तो भिन्नै घर बनाउन पनि पाइँदैन। स्कुल, अस्पताल वा अन्य कुनै पनि सार्वजनिक सेवा अति सस्तो वा अति महँगो हुँदैनन्, एकै प्रकारका हुन्छन्। यस्तो साम्यवादी समाजमा पेशा व्यक्तिले छनौट गर्दैन, कम्युनमा नै कसले कुन काम गर्नुपर्ने भनेर निर्णय गरिन्छ र उनीहरूले कम्युनकै निर्णय अनुसार त्यही काम गर्नुपर्दछ। जसले काम गरे पनि कमाई भएको आम्दानी कम्युनको ढुकुटीमा जान्छ। कसैले धेरै काम गरेर धेरै प्रतिफल दिएको हुन सक्दछ, कसैले थोरै काम गरेर थोरै प्रतिफल दिएको हुन सक्छ, तर उपभोग भने सबैले बराबर गर्न पाउँछन्। यहाँ फरक फरक पार्टी हुँदैनन्। चुनाव त हुन्छ, तर कम्युन सञ्चालन समितिको लागि चुनाव गरिन्छ। यहाँ धनी, मध्यम र निम्न वर्ग भन्ने नै हुँदैन, मतलब यो वर्गविहीन समाज हो र यस्तो समाजलाई नै साम्यवाद भनिन्छ। समाजवादलाई अंग्रेजीमा सोशलिजम भनिन्छ। यो शब्द ल्याटिन भाषाको सोसियरबाट बनेको हो, जसको अर्थ हुन्छ संयुक्त वा साझेदारी। व्यक्ति र समाज, सामूहिकता र निजत्व, निजी र सार्वजनिक, राज्य र नागरिकको संयुक्त साझेदारी र सहभागिता सहितको शासन व्यवस्थालाई समाजवाद भनिन्छ। त्यसो त समाजवादी विचारधाराको उत्पत्ति र विकास क्रममा विभिन्न व्यक्ति र धारको योगदान रहेको भए तापनि यसका मुख्य प्रणेता रबर्ट ओवेनलाई मान्न सकिन्छ। साम्यवादका प्रणेता कार्ल मार्क्स र उनका साथी फ्रेडरिक एंगेल्सले चार्ल्स कुरियर, सेन्ट साइमन र रबर्ट ओवेनलाई 3 ठूला युटोपियन्स भनेका थिए। यी 3 चिन्तकबाट समाजवादी विचारधारा सुरुवात भएको थियो। आधुनिक विश्व राजनीतिमा सन् 1827 देखि बेलायतबाट सोशलिस्ट शब्द प्रयोग हुन थालेको हो। सन् 1830 पछि बेलायतका रबर्ट ओवेनवादी र फ्रान्सका सेन्ट साइमनवादीले आफूलाई औपचारिक सोशलिस्ट घोषणा गरेका थिए। त्यसपछि समाजवाद विभिन्न देशमा विभिन्न तरिकाले फैलिँदै गयो। त्यसो त समाजवादको धारणा पुँजीवाद र साम्यवाद भन्दा बिल्कुल फरक छ। यसले न त उदारवादले जस्तो खुल्ला बजारबाटै मानवीय उन्नति सम्भव हुन्छ भन्ने विश्वास गर्छ, न त साम्यवादले जस्तो निजी सम्पत्ति, बजार, मुनाफा, पुँजी, वर्ग र राज्यको अन्त्य गर्नुपर्ने विचार राख्छ। समाजवादी सोचका केही चीजहरू साझा र केही चीज निजी हुनुपर्दछ भन्ने मान्यता राख्दछ। मतलब पुँजीवादमा जस्तो सबै कुरामा व्यक्ति र बजारलाई स्वतन्त्रता दिनु हुँदैन, अनि साम्यवादमा जस्तो सबै कुरालाई सामूहिक, राज्य वा कम्युनको अधीनस्थ पनि बनाउनु हुँदैन। यी दुई विपरीत प्रवर्ग बीच एक गतिशील सन्तुलन चाहिन्छ, अनि मात्र अर्थतन्त्र गतिशील भई समाजको उन्नति हुन सक्दछ। जस्तो कि समाजवादमा पनि पुँजीवादमा जस्तै मुनाफाको अधिकार हुन्छ, तर कतिसम्म मुनाफा राख्न पाउने त्यसको एउटा सीमा निर्धारण गरिन्छ। व्यक्तिमा निजी सम्पत्तिको अधिकार पनि हुन्छ, तर सम्पत्तिमा कर समेत लगाइन्छ। यता सार्वजनिक महत्वका चीजहरू जस्तै सडक, वन जंगल, खोला नाला, समुद्र, विद्यालय, विश्वविद्यालय, खेलकुद मैदान, अस्पताल आदि क्षेत्रहरू सार्वजनिक स्वामित्वमा राखिन्छन्, निजीकरण गरिँदैन। यसलाई अब हामी माथिकै उदाहरणबाट यसरी बुझौं। त्यो गाउँमा रहेको ती 100 घरहरू मध्ये 5 घरका मानिसहरू धनी छन्, अर्को 5 घरका मानिसहरू गरिब छन्, अनि बाँकी 90 घरका मानिसहरू झण्डै बराबरी जस्तो मध्यम वर्गको हैसियतमा छन्। यहाँ सबैका फरक फरक आफ्ना घर छन्, सम्पत्ति छन्। यस्तो समाजमा केही चीज सबैका साझा हुन्छन्, जस्तो कि स्कुल, अस्पताल, खेलकुद मैदान, बगैँचा, वन जंगल, घाट आदि जुन सार्वजनिक सम्पत्ति हुन्। यस्ता सुविधा प्रयोग गर्दा धनी, गरिब वा मध्यम वर्ग भनेर छुट्याइँदैन। मतलब यस्ता सम्पत्तिमा सबैको समान अधिकार रहन्छ। आधारभूत सेवा र सुविधामा सबै वर्गको समान पहुँच हुन्छ। सबैले समान गुणस्तरको सार्वजनिक सेवा सुविधा प्राप्त गर्दछन्। तर यस्तो समाजमा बस्ने मानिसहरूले पेशा व्यवसाय छनौट कम्युन वा राज्यको नियन्त्रणमा होइन, आफ्नो अनुकूलतामा गर्ने गर्दछन्। कमाई पनि फरक फरक हुन्छ, तर सबै कमाईमा आफ्नो हक हुन्छ। राज्य वा कम्युनलाई दिनु पर्दैन। राज्यलाई दिने भनेको कर तिर्ने हो। धेरै कमाउनेले धेरै कर तिर्ने हो। मध्यम आय भएकोले थोरै कर तिर्ने हो। निम्न वर्गलाई करको दायरा भन्दा बाहिर राख्ने हो। राज्यले धनीहरूलाई लगानी गर्न, मध्यम वर्गलाई पेशागत बन्न र निम्न वर्गलाई दक्ष श्रमिक बन्न प्रेरित गर्दछ।
यस्तो समाजमा राजनीतिक रूपमा दलीय व्यवस्था पनि हुन्छ र यसैलाई समाजवाद भनिन्छ। विशेषतः पुँजीवादले स्वतन्त्रतालाई बढी जोड दिन्छ, साम्यवादले समानतालाई बढी जोड दिन्छ भने समाजवादले स्वतन्त्रता र समाजवादलाई एक अर्काबाट छुट्याउनै नसकिने एउटै सिक्काको दुई पाटो मान्दछ। देश काल परिस्थिति अनुसार समाजवादी शासन प्रणालीमा आफ्ना मोडालिटी हुन सक्छन्, तर स्वतन्त्रताको अभिव्यक्तिका रूपमा लोकतन्त्र र समाजवादको अभिव्यक्तिका रूपमा समाजवादलाई एक अर्काका परिपूरक मानिन्छ। यी दुई मध्ये कुनै एक रोजियो भने त्यो समाजवाद हुँदैन। लोकतन्त्र मात्रै रोजियो भने त्यो उदारवाद हुन्छ। साम्यवाद मात्रै रोजियो भने त्यो साम्यवाद हुन्छ। समाजवाद हुन राजनीतिक स्वतन्त्रता र आधारभूत आर्थिक समानता सँगसँगै हुनै पर्दछ। हिजो आज समाजवादलाई समानता, स्वतन्त्रता, सम्पन्नता र समावेशिताको साझा सिद्धान्त मान्न थालिएको छ। समाजवादी स्वतन्त्रताभित्र उदारवादको जस्तो राजनीतिक स्वतन्त्रता त पर्छ नै, तर त्यो त्यतिमा मात्र सीमित हुँदैन। साथै आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरणीय स्वतन्त्रताको अधिकारलाई समेत जोड्ने गरिन्छ। समग्रमा भन्नुपर्दा जहाँ असमानता हुन्छ अनि त्यसको नियमन मानवीय र विवेकपूर्ण संयन्त्रद्वारा गरिँदैन, व्यक्ति र बजारको निर्णयाधिकारमा छोडिन्छ भने त्यो पुँजीवाद हो। जहाँ कुनै प्रकारको असमानता नै हुँदैन, सबै चीज विवेकपूर्ण नियमनमा हुन्छ, त्यो साम्यवाद हो। जहाँ केही कुरामा समानता, केही कुरामा असमानता हुन्छ, तर असमानताको नियमन विवेकपूर्ण संयन्त्रद्वारा गरिन्छ भने त्यसलाई समाजवाद भनिन्छ। दर्शकवृन्द, पुँजीवाद र साम्यवादको विषयमा तपाईले सजिलै बुझ्नुभयो होला, तर समाजवादको बारेमा बुझ्न अझै कठिन भएको हुन सक्छ। तर नआत्तिनुहोस्, हामी समाजवादको बारेमा अझै स्पष्ट ढंगले बुझाउनेछौं। यति मात्र होइन, आज चीनमा रहेको व्यवस्था साम्यवाद हो कि समाजवाद हो त? अनि उत्तर कोरियाको शासन व्यवस्था कुन वादभित्र पर्दछ? यसको बारेमा अवश्य नै अर्को श्रृंखलामा चर्चा गर्नेछौं। तपाईलाई आजको यो श्रृंखला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृंखला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।